स्थानीय स्तरमै जनताले चाहिँ यस भूकम्प अथवा चाहिँ विपदमा चाहिँ कसरी चाहिँ जोगिने भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ ज्ञान प्राप्त गर्नुभयो भने उहाँहरूले चाहिँ आफ्नो व्यवहारमा उतार्न सक्नुहुन्छ। त्यसका साथसाथै स्थानीय तहले चाहिँ पूर्वाधार विकासमा गर्दाखेरि भूकम्प प्रतिरोधी पूर्वाधारका विकास निर्माण गर्नको लागि नीति निर्णयहरू नियमहरू त्यसरी लागू गर्दाखेरि चाहिँ स्थानीय स्तरदेखि नै यो भूकम्प प्रतिरोधी चाहिँ यो जनचेतना अभिवृद्धि हुनका साथसाथै एउटा चाहिँ सबल र सक्षम भवन अथवा चाहिँ समुदाय बनाउन चाहिँ स्थानीय तहले अहिले चाहिँ जुन जननिर्वाचित पनि भएको छ उनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। स्थानीय तहले चाहिँ समन्वय गरिदिने व्यक्तिहरू जो हुनुहुन्छ नि पीडित व्यक्तिहरू उहाँहरूकोमा अब स्रोतको कुराहरू हुनसक्छ, त्यसै गरी संरचनाको कुराहरू हुनसक्छ, त्यसै गरी अब कस्तो खालको डिजाइन बनाउने अनि मेन पावरहरू खोजिदिने मिस्त्रीहरू खोज्ने यस्ता कुराहरूमा चाहिँ स्थानीय निकायले सहयोग गर्नुपर्ने ठाउँहरू धेरै कोर्डिनेसनहरू गर्ने, त्यसपछि गएर त्यहाँ कस्तो जुन अब जस्तै सपोज अब डिसेबिलिटी भएको व्यक्तिहरू छ भने डिसेबिलिटीको बारेमा पनि उहाँहरूले उसलाई कसरी रेस्क्यु गर्ने, कसरी जुन पुनः संरचना बनाउँदाखेरि डिसेबिलिटी फ्रेन्डली बनाउने यस्ता कुराहरू लगायतको कुराहरू अब धेरै नै हुन्छ। विपद व्यवस्थापनको लागि चाहिँ जोखिमको लागि जुन अब घरहरूलाई चाहिँ बनाउने बेला नक्सा पास गरेको चाहिँ त्यसलाई चाहिँ धेरै सचेतपूर्वक चाहिँ अब संवेदनशील हिसाबले लिनु पर्यो। यो भनेको डाइरेक्टली लोकल पपुलेसनलाई इफेक्ट गर्छ तपाईँको विपदले, र त्यो व्यवस्थापन भनेको लोकल गभर्मेन्टले कम्युनिटीसँग मिलेर अनि अरू स्टेक होल्डरहरूसँग मिलेर गर्नुपर्ने हुन्छ। डिजास्टर सम्बन्धी लाइक सिम्पल कुराहरू लोकल गभर्मेन्टको मान्छेहरूले लोकल मान्छेहरूलाई सिकाउनु भयो, अथवा कुनै पनि अब हाउस होल्ड किट्सहरू भन्छौँ जुन हामीले, अथवा सर्च एन्ड रेस्क्यूको सिम्पल टुल्स एन्ड इक्विपमेन्ट्सहरू राख्नेहरू गर्दा लोकल गभर्मेन्ट्सहरूले लोकल एरियाहरूमा त्यो हेल्प गर्नुभयो भने चाहिँ मोर प्रोडक्टिभ हुन्छ होला जस्तो लाग्छ नेक्स्ट टाइम डिजास्टरमा फेस गर्दाखेरि। स्थानीय निकायहरूले आफ्नो स्थानीय तहको विपद व्यवस्थापन सम्बन्धी योजनाहरू बनाउने, सुरक्षित स्थानहरू पहिचान गर्ने र समुदायमा कहाँ कहाँ जोखिमहरू छ त्यो जोखिमहरूलाई पहिचान गर्ने र त्यो जोखिमलाई हुने गरी योजनाहरू बनाउन चाहिँ पहल गर्नुपर्छ स्थानीय निकायले। यो आपतकालीन कोषहरू निर्माण गर्ने, समुदाय स्तरमा त्यो कामहरू गर्ने र विभिन्न कृत्रिम घटना अभ्यासहरू जस्तो भुइँचालोलाई सन्दर्भ पारेर कृत्रिम घटना अभ्यासहरू कार्यक्रमहरू गर्न सकिन्छ, आगलागी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भने विपद व्यवस्थापनलाई न्यूनीकरण र गैर न्यूनीकरणका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। यो तपाईँको भूकम्प जोखिम तपाईँको स्कुल लेभलदेखि यसबाट बच्ने उपायहरू, यसमा वितरण गर्ने सामग्रीहरू ठिक ठाउँमा हुनु पऱ्यो, निकाल्ने बेला सजिलोसँग आउनु पऱ्यो, त्यो तपाईँको जनचेतना नभएसम्म यो हुँदैन। सामान्य आगलागीदेखि लिएर भूकम्पदेखि लिएर अन्य प्रकोपहरूमा पनि उनीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ र स्थानीय निकायलाई चाहिँ जुन कुनै प्रकोपसँग जुझ्न सक्ने अवस्थामा पुर्याउनुपर्छ। यसमा चाहिँ सङ्घीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म चाहिँ समन्वय गरेर काम चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। घर बनाउँदा राम्रो बनाउनु पऱ्यो होइन, अनि त्यसपछि आएर बाटोघाटो अलिक भूकम्प आयो भने अलिक ठुलो बाटोघाटो भाग्नको निम्ति हुनु पऱ्यो, भूकम्प प्रतिरोधात्मक घर बनाउनु पऱ्यो, त्यस गरी होइन पूर्व योजनाहरू बनाउनु पर्ने हुन्छ र पूर्व योजना बनाएर चाहिँ अब भविष्यमा आउन सक्ने कुनै विपदमा चाहिँ तयारी रहेर बस्नुपर्ने हुन्छ र त्यसको लागि सूचनाहरू प्रवाह गर्न सक्छ होइन, त्यस्तै गरी आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नेदेखि लिएर यहाँ कामहरू गर्न सक्छ र त्यसको लागि चाहिँ अलि अगाडि चाहिँ उहाँहरूले चाहिँ अलिक आफै इनिसिएसन लिएर चाहिँ गर्न सक्नुहुन्छ।